यिनै व्यक्तिलाई अहिले हामी रेड कार्पेटले स्वागत गर्दैछौँ, जसले लिपु लेक, लिम्पियाधुरा र कालापानी क्षेत्र इन्डियाकै हो, त्यो नेपालको होइन। र नेपालले अहिले जे कदम चालिरहेछ त्यो नेपाल आफ्नै बलबुता र विवेकले होइन, त्यो चाहिँ चाइनाले उस्काएका कारणले गरिरहेछ भन्ने बोल्ने, त्यही बोली नै बोल्ने मान्छेलाई अहिले हामीले रेड कार्पेटले स्वागत गरेर अँगालो हालेर उनलाई चाहिँ सेलुट हान्न पर्यो यहाँका मान्छेले। अहिले त्यो कतिको सौदो विषय हो त? अब सरकार चाहिँ अलिकति सिफ्ट गरेको छ र सरकार चाहिँ त्यो जुन लिपुलेख लिपियाधुरा कालापानीको लागि त्यसको इतिहास प्रकाशन गर्ने, त्यसमा चाहिँ तपाईँको हमला गर्ने, युद्ध गर्ने, त्यहाँ सेना राख्ने भन्ने हिजोको जुन अडानबाट ईश्वर पोखरेललाई अपदस्थ गरेपछि त्यो अडानबाट सिफ्ट गरेको देखियो नि। र त्यति मात्रै नभएर धेरै कुराहरू छन् यहाँभित्र चाहिँ तपाईँको के छ भने इन्डियनहरूले चाहिँ के गरिराखेका छन् भने उनीहरू ओलीलाई माफी दिनेवाला छैनन्। ओलीले जे इन्डियाको विरुद्ध काम गरे त्यसको लागि ओलीलाई कहाँ मौका पाउँ र बेइज्जत गरौँ भन्ने इन्डियनहरूको एक सूत्रीय चाहिँ धारणा बाहेक केही पाइँदैन। सूर्यबहादुर बाबुरामहरू चाहिँ जागेको, बाबुराम र सूर्यबहादुरको भूत जागेको यहाँ चाहिँ देखियो। चाहिँ ब्रिटिसहरूले बनाएको दिल्ली छ नि, त्यो दिल्ली भनेको उपनिवेश विस्तार गर्ने बाहेक अरू नीति नै छैन। त्यसैले यति भनिदिनुहोस् न त, यो एउटा विषम परिस्थितिमा हामी छौँ कि नेपाली जनता अब एयरपोर्टमा फुल लिएर जाने कि ढुङ्गा लिएर जाने त? त्यसो भए नेपाली जनताले चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि उसले माफी मागेर आउँदैन भने लिपुलेख लिम्पियाधुरा र कालापानीबारे मैले जो बोलेको थिएँ त्यो म सच्याउँछु भनेर उसले भन्दैन भने र कुनै पनि तरिकाले उसले चाहिँ त्यसको सन्देश दियो भने बाहेक अन्यथा त ढुङ्गा लिएर जानु बाहेक केही पनि छैन। वरिष्ठ पत्रकार, नागरिक अगुवा, अभियन्ता प्रेम कैदी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। अब यो मध्य दशैंमा कुराकानी हुँदैछ, प्रसारण हुने समय चाहिँ मध्य दशैंमा छ। तपाईँको मान्छेले हेरिरहनु भएको छ, बसेर फुर्सदमा प्रेम कैदीका कुराहरू सुन्न सबैजना लालायित हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। सबै घटनाक्रमहरूमा हामीले तपाईँलाई समेटी पनि रहेका छौँ र जनताले सुनि पनि रहनु भएको छ। र अर्को विषय अब यतिखेर दशैं पनि गरम छ यतिखेर, किनभने राजनीति सलबलाइरहेछ यता त्यता यसो त्यसो, र यही बिचमा इन्डियन सेना प्रमुख नेपाल आउँदैछन्। सायद नेपालको मानार्थ प्रधान सेनापतिको दर्जानी पनि लगाएर फर्किन्छन् होला। कसरी हेर्नु भएको छ यो विषयलाई? यसलाई हामीले उत्सवको रूपमा हेर्ने कि एउटा दुःखद रूपमा हेर्ने कि विरोध गर्ने कि समर्थन गर्ने कि के गर्ने त नेपाली जनताले यो विषयलाई? यसमा दुई प्रकारका धारणाहरू आइरहेका छन् मैले देखेको। र एउटा धारणा चाहिँ के आइरहेको छ भने यो चाहिँ नि यो नेपालले चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा बनाउँदाखेरि यो चाहिँ चाइनिजहरूले उचालेर बनायो र अर्काको एउटा चाहिँ नि उक्साटमा यस्तो नचाहिँदो काम नेपालले गर्यो, यस नेपाललाई दण्ड दिन्छु भन्ने मान्छेलाई, तिनै मान्छे हुन् जसले त्यो भनेका थिए सार्वजनिक रूपमा। यिनी जो भारतका फिल्ड मार्शल छन्, स्थल सेनाध्यक्ष, यिनीलाई यहाँ बोलाएर स्वागत गर्ने कुरा यो चाहिँ नि गम्भीर राष्ट्रघात हो र यस्तो कुरा हुनु हुँदैन। र यो मान्छेलाई त नेपालको सिमानाभित्र छिर्यो भने गोली ठोक्नुपर्छ भन्ने पनि एक थरी साथीभाइहरूको बिचमा त्यो बहस भइरहेको छ। गोलीले नठोके पनि विरोध गरौँ, कालो झन्डा जलाउँ, देखाउँ या केही गरौँ, उनलाई कुनै पनि गोली ठोके भन्दा चर्को हुन्छ नि हामीले विरोध गर्ने भनेदेखि यो चाहिँ एकदम राष्ट्रघात हो, गम्भीर राष्ट्रघात हो भन्ने एउटा त्यो कोणबाट छ, एउटा त्यो कोणबाट कुरा आइरहेको छ। दोस्रो साथीहरूले चाहिँ मलाई चाहिँ मैले एउटा आफ्नो यस विषयमा व्यापक छलफल गर्दाखेरि मेरा साथीहरू थरी छन् र केही म्याच्योर्ड लिडरहरूले चाहिँ के भने हामीले एउटा कुरो नेपाल सरकारले र नेपालका जनताले एउटा कुरो बिर्सिनु हुँदैन। त्यो बिर्सिन नहुने कुरा के छ भने जो अहिलेका चाहिँ अनन्तजी आउँदै हुनुहुन्छ, उहाँको व्यक्तिगत रूपमा उहाँ कता के कसको दबाबमा के बोल्नुभयो त्यो ठुलो कुरा होइन। तर भारतमा, भारत नयाँ दिल्लीमा जुन एउटा चाहिँ नै क्षेत्रीय राजनीति गर्नका लागि एउटा गुप्तचर संस्था बनाइएको छ र त्यो चाहिँ तपाईँको युरोपियन युनियन अथवा अन्य पश्चिमा शक्तिहरूसँग मिलेर क्रिस्चियनहरूको तपाईँको सहमा नेपालभित्र
धर्म संस्कृति सभ्यता मास्ने काम गरिरहेको छ र नेपाललाई चाहिँ नि चाहिँदा नचाहिँदा दबाब दिने यस्तो कामहरू गराइरहेको छ र नेपालमा चाहिँ जुन प्रकारको चाहिँ तपाईँको नाकाबन्दी लगाइएको थियो मोदी सरकारले नाकाबन्दी लगाएको थियो र त्यो नाकाबन्दी चाहिँ तपाईँको त्यो रहले चाहिँ नै अगाडि सारेको थियो। त्यसले के गरे त नेपाल र भारतको सम्बन्धलाई चाहिँ नि हजारौँ वर्षदेखिको रोटीबेटीको सम्बन्धलाई दराबमा पारिदियो र नेपालमा चाहिँ नि जो मान्छेहरू चाहिँ नि बहुत ठुलो आशा गरिरहेका थिए नेपाललाई चाहिँ नि एउटा माया गर्ने चाहिँ त्यहाँ प्रधानमन्त्री चाहिँ मोदी भनिरहेका थिए त्यो ठिक विपरीत मोदीले चाहिँ नेपालीहरूलाई चाहिँ नि घाँटी थिच्ने काम गर्यो। एउटा नाकाबन्दी होइन कि त्यो एक प्रकारको वार थियो नेपालमाथि र यस्तो वारलाई रहले डिजाइन गरेको वार नेपाललाई सब्जुकेट गर्ने नेपाललाई भुटान बनाउने अझ नेपाललाई सिक्किम बनाउने जुन डिजाइन हो त्यो डिजाइनको विरुद्ध तपाईँको काम कसले गरे त भन्दाखेरि नेपाली सेनाका तत्कालीन केही जर्नेलहरू र इन्डियन सेनाका केही जर्नेलहरूले मिलेर र अझ खास गरी भन्ने हो भने अहिले उत्तराखण्डका एकजना व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री नरेन्द्र मोदीका रक्षा सल्लाहकार र उहाँहरू जस्ता मान्छेहरूले यहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि नेपाल भनेको हाम्रो चाहिँ नि अति आत्मीय निकटतम मित्र हो। एक त भारतका छरछिमेकीहरू सबै भारतसँग रुष्ट छन्। इन्द्र कुमार गुजरालको समयमा यो छिमेकीहरूलाई कसरी ट्याकल गर्ने भनेर यो विस्तारवादी नीति त्याग्नुपर्छ इन्डियाले भनेर इन्डिया आएको थियो र त्यो डक्ट्रिनलाई हामीले फलो गर्नुपर्ने र नेपाललाई रुष्ट गऱ्यौँ भने जबरजस्ती नेपाललाई चिनियाकरण गर्ने काम हुन्छ यो गर्नु हुँदैन भनेर त्यति बेला चाहिँ इन्डियन आर्मीले र नेपाली आर्मी कमान्डर इन चिफको रिक्वेस्टमा इन्डियन कमान्डर इन चिफले र भारतका सुरक्षा सल्लाहकारले उनीहरूले चाहिँ प्रधानमन्त्री मोदीमाथि दबाब पैदा गरेपछि र त्यति बेला प्रधानमन्त्री चाहिँ नि सुशील कोइराला हटिसक्नु भएको थियो। केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओलीले पनि त्यति बेला अलिकति स्ट्यान्ड लिएपछि त्यो भारतीय नाकाबन्दी समाप्त भएको थियो। त्यसैले गर्दाखेरि जहिले पनि यो सबै फ्रन्टमा वार सबै फ्रन्टमा दुश्मनी गर्नु हुँदैन किनभने त्यो भारतको रक्षा हामीले गर्ने हो। पाकिस्तान हाम्रो दुश्मन, चीन हाम्रो दुश्मन, श्रीलङ्का हाम्रो दुश्मन, बङ्गलादेश हाम्रो दुश्मन, बर्मा हाम्रो दुश्मन, नेपाल पनि हाम्रो दुश्मन भयो भने हामीलाई अप्ठ्यारो पर्छ। शत्रु कमाउने होइन कि मित्र कमाउनु पर्छ भनेर सेनाको दबाबमा त्यो नाकाबन्दी चाहिँ नि स्थगित गरिएको थियो। त्यो एउटा आलोक छ, त्यो एउटा आलोक छ। सुन्नुहोस्, त्यो एङ्गलबाट हेर्दाखेरि हिजो नेपालमाथि लागेको नाकाबन्दी अन्त्य गर्नका लागि नेपाली सेना र भारतीय सेनाको प्रमुख भूमिका भन्ने कुरा छ। तर घटनाक्रम त त्यहाँबाट अगाडि बढिसक्यो। अहिले होइन, मैले त्यही घटनाक्रम अगाडि बढिसक्यो। त्यो भन्दा यी तिनै व्यक्तिलाई अहिले हामी रेड कार्पेटले स्वागत गर्दैछौँ, जसले लिपु लेक, लिम्पियाधुरा र कालापानी क्षेत्र इन्डियाकै हो, त्यो नेपालको होइन। र नेपालले अहिले जे कदम चालिरहेछ त्यो नेपाल आफ्नै बलबुता र विवेकले होइन, त्यो चाहिँ चाइनाले उस्काएका कारणले गरिरहेछ भन्ने बोल्ने, त्यही बोली नै बोल्ने मान्छेलाई अहिले हामीले रेड कार्पेटले स्वागत गरेर अँगालो हालेर उसलाई चाहिँ सेलुट हान्न पर्यो यहाँका मान्छेले। अहिले त्यो कतिको सौदो विषय हो त? अब मिल्छ त्यो? यो विषयबारे स्वाभिमानी नेपालीको मनमा प्रश्न छ क्या यो? अहिले यो भावनात्मक प्रश्न पनि हो नि त। म तपाईँलाई भन्छु, यहाँ के भइराखेको छ भने प्रधानमन्त्री ओलीले रक्षा मन्त्री पनि चेन्ज गर्नुभयो। उहाँको अहिलेको इन्डियन आर्मीसँगको जुन रिलेसनमा केही बाधा उत्पन्न गर्न सक्ने शङ्का भएर ईश्वर पोखरेललाई त्यहाँबाट आउट गरियो। त्यो पनि एउटा कुरा आइरहेको छ। दोस्रो चाहिँ तपाईँको के अरे प्रधानमन्त्री र कमान्डर इन चिफ मिलेर यो चाहिँ नि तपाईँको यो ल्याउने भन्ने कुरा, जुन इन्डियन कमान्डर इन चिफलाई ल्याउने भन्ने कुरा जुन भइरहेको छ नि, यसको लागि तपाईँको चाहिँ नि एउटा त लिम्पियाधुराबारे प्रकाशित गरेको गिरिराजमणि पोखरेलले प्रकाशित गरेको पुस्तक पनि को प्रकाशन स्थगित गरियो। र यो सबै गरेर यदि चाहिँ भारतको सेनाध्यक्ष यहाँ आएर ल वार्ता नेपालसँग वार्ता गर्ने
नेपाल यो प्रबुद्ध समूहको प्रतिवेदनलाई एक्सेप्ट गर्ने, नेपालको भूभाग लिम्पियाधुरासम्मको फिर्ता ल्याउने डिजाइनमा यदि प्रधानमन्त्री केपी ओली सफल हुनुभयो भने यो त नेपाली जनताको चाहनाभित्र पर्छ। तर एउटा कमान्डर इन चिफलाई यहाँ ल्याउँदैमा र कमान्डर इन चिफको त्यो राजनीतिक हैसियत पनि छैन कि भाइ सिमाना यताउता दिन सक्ने, लिन सक्ने। त्यही भएर भन्दैछु त हो, अहिले त्यसैले त्यो गर्दाखेरि सेना प्रमुख आउँदैमा लिम्पियाधुरा आउँछ भनेर ग्यारेन्टी त छैन छैन। र उसको त्यो हैसियत पनि होइन, राजनीतिक हैसियत उसको होइन। हो, ऊ त एउटा आदेश पालना गर्ने पालक मात्रै हो, निर्देशक होइन नि ऊ त। अनि ऊ चाहिँ त्यस्तो तुच्छ बोल्ने हिजो, अनि उसलाई अहिले हामीले हार्दिकता साटासाट गर्न सक्छौँ? हार्दिकता साटासाट गर्नलाई तपाईँको कस्तो हुन्छ भने यो चाहिँ जुन प्रकारको नेपाल र इन्डिया, खालि मैले भनेको यो सेन्टिमेन्टल क्वेसन हो क्या, नेपाली जनताको मनमा भएको भावनात्मक प्रश्न हो। र प्रेम कैदी यस कारणले पनि तपाईँले आगोसँग खेल्नु भएको छ अहिले यो कुरा बोल्दै गर्दा, या यसलाई सकारात्मक कुनले डिफेन्स गर्दाखेरि भने सदाबहार विरोधी भन्छु म तपाईँलाई केपी ओलीको। त्योभन्दा अगाडि है तपाईँसँग मैले दर्जनौँ अन्तर्वार्ताहरू गरेको छु, तर तपाईँ यति खुसी हुनुभयो त्यो प्रकरणले कि बल्ल आजबाट विरोध गर्न थाल्नुभयो केपी ओलीले। 6 महिनादेखि अरू विषयमा पनि तपाईँले खुलेर विरोध गर्न सक्नु भएन। त्यो त मेरा अर्काइभमा छन् नि त, मैले ढाँटेको छैन। मेरो अर्काइभ हेर्दाखेरि यी सबै विषयहरू हेरिन्छ। अरू विषयमा पनि बरु अलिकति अलि नरमै हुनुभएको छ भनेको। त्यति खुसी हुनुभयो कि लिम्पियाधुरा समितिको नक्सा केपी ओलीले जारी गरिदिँदाखेरि मोदीको नाकैमा हानु भनेर उफ्रिने मान्छे। र अब यसलाई सकारात्मक रूपमा लिँदै गर्दा प्रेम कैदीमाथि पनि प्रश्न उठाउला है भनेर मात्र भने है मैले यो विषय। फेरि होइन, तपाईँको भनाइमा मेरो कुनै प्रकारको त्यस्तो खासै असहमति छैन र यो कुरा चाहिँ तपाईँले त भनिहाल्नुभयो, तर अरूको मनमा उठेको हुनसक्छ। तर म चाहिँ तपाईँलाई के भन्दै थिएँ भने लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवाल अहिले नेपालको लागि चाहिँ नि इन्डियासँगको सबभन्दा ठुलो चाहिँ नि एउटा टक्रावको विषय छ। र कमान्डर इन चिफ आएर यहाँ त्यो फिर्ता हुने भन्ने कुरा हुन सक्दैन। र तपाईँको खालि एउटा कुरो के हुनसक्छ भन्दाखेरि नेपाल चाहिँ इन्डियासँग झुक्यो है, होइन हो। अब नेपालको बेइज्जत गर्ने मान्छेलाई, नेपालको बेइज्जत गर्ने, नेपालमाथि नाकाबन्दी गर्ने मोदीलाई बोलाए जस्तै, होइन नेपालको नदी नाला चाहिँ मोदीलाई बुझाएर चाहिँ तपाईँको चाहिँ नि पनि उपलब्धि केही नभए जस्तै त्यस्तै प्रकारको चाहिँ नि यो यात्रा हो भने होइन कि त उसले आफ्नो बोली फिर्ता लिएर आउनु पर्यो। आइएम सरी मैले हिजो त्यो भनेको थिएँ भनेर ऊ त कि त फिर्ता लिएर आउनु पर्यो। अहिले उसले त्यो बोलिरहेकै अवस्थामा नेपालमा टेक्स र हामीले उसलाई खाता लगाउँछौँ भने त हाम्रो पनि स्वीकारोक्ति हो नि त। हामीले चीनको उसका हाटमा नक्सा जारी गरेका रहेछौँ भनेर नेपालले गरेको स्वीकारोक्ति भन्ने अर्थ लाग्दैन। मैले भनेको कुरा चाहिँ सत्य हो, त्यस्तो अर्थ लाग्छ। र त्यति मात्रै नभएर तपाईँलाई म एउटा थप जानकारी दिउँ। जस्तो अचानक पार्टी एकता भइरहेको, पार्टीमा चाहिँ एकदम राम्रो माया प्रेम भइरहेको बेला अचानक जुन मन्त्रीमण्डलको पुनर्गठन भयो र त्यसपछि गएर चाहिँ नि तपाईँको फ्याट चाहिँ कर्णालीको मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव आयो, होइन। कर्णालीको मुख्यमन्त्री मात्रै एउटा यस्तो मन्त्री हो, यस्तो मुख्यमन्त्री हो जो आफ्नै पहलमा चाइना गयो र कर्णालीमा चाहिँ तपाईँको उसले आफ्नै पहलमा 4 लेनको बाटो, इन्डियाको बोर्डरदेखि चाइनाको बोर्डरसम्म बाटो त 63 अरबमा, तपाईँको 52 हप्तामा, र सर्वे पनि गरायो उसले आफ्नै पहलमा। र लगभग 4 अरब रुपियाँ, 4-5 अरब खर्च गरेर उनीहरूले सर्वे चाहिँ तपाईँको 1 वर्षमा कम्प्लिट गरे। 1 वर्षमा सर्वे, 52 महिनामा चाहिँ बाटो चाहिँ तयार हुने भयो। र कर्णालीको मुख्यमन्त्रीले के गर्यो भन्दाखेरि किन चाइनिजसँग मात्रै, हामी चाहिँ नि विश्व ब्याङ्कसँग पनि लिन सक्छौँ, एडिबीसँग पनि लिन सक्छौँ भनेर त्यहाँ पनि उनले आफ्नै पहलमा डाइलग गरे र 4 लेनको बाटो चाहिँ तपाईँको अयोध्याबाट कैलाश जान सकिने त्यस्तो बाटो उनले डिजाइन गरिसकेपछि अहिले ठ्याक्क ईश्वर पोखरेललाई रक्षा मन्त्रीबाट अपदस्थ, अनि कर्णालीको त्यो जुन बिआरआई ल्याउने मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव, यो सबै एउटै मालामा आएको देखियो। र अनि त्यो गिरिराजमणि पोखरेलको जो पुस्तक छ लिम्पियाधुराको नक्सा र इतिहास भएको, किनभने म गिरिराजमणिलाई चिन्छु, उसले चाहिँ तपाईँको
योगी नरहरी कहाँ मैले लिएर गएको थिएँ। ऊ पहिलेदेखि अरू कालापानीभन्दा उता जाँदैन्थे, लिम्पियाधुरा लिपुलेखसम्म यो सारा त्यो क्षेत्रको बारेमा त्यो जुन जनमत निर्माण गर्नेमा नेकपा चौमो भन्ने थियो, जसको प्रकाशनको सम्पादक थिए उनी गिरिराजमणि, उनले त्यति बेला पनि काम गरेका थिए। र यस्ता प्रकारका मान्छेहरूलाई हतोत्साहित पार्ने काम चाहिँ र यस्ता प्रकारका प्रकाशन रोक्ने काम हो। जस्तो एक थरी मान्छेले चाहिँ सेना प्रमुख नेपाल आउँदाखेरि त्यो राजनीतिक तवरमा होइन, सैन्य तवरमा चाहिँ जसरी नाकाबन्दीमा भूमिका खेलेको थियो त्यो ढङ्गले अहिले नेपाल भारत सम्बन्ध चिसिएको कुरालाई फेरि न्यानोपनतर्फ लानको लागि एउटा सकारात्मक पहल कदमी हुन सक्छ भन्ने कोणबाट व्याख्या गरिरहेछन्। तर घटनाक्रमले त त्यो देखाएन नि त। घटनाक्रमले त के छ भने उसलाई कसरी खुसी बनाउने भनेर नेपाल सरकार लागेको जस्तो देखिन्छ नि त। प्रकाशन भएको कुरालाई निर्देशन दिएको छ नगर भनेर, रक्षा मन्त्रीलाई बर्खास्त गरेको छ यति नै खेर, त्यो त स्वाभाविक रूपमा कारबाही हो। र हामीले के भन्नुहुन्न भने रक्षा मन्त्री तिनी हुन् जसले हामी इन्डियालाई जस्तो सुकै जवाफ दिन पनि तयार छौँ, युद्धकै तहसम्म पनि भनेर उनले अन्तर्वार्ता दिएका थिए सरकारी सञ्चार माध्यमबाट। भन्दा त घटनाक्रम त त्यो छैन नि। उसलाई कसरी ऊ चाहिँ नेपाल कसरी खुसी होला भनेर नेपाललाई खुसी बनाउनेतिर उनीहरूले केही गरेका छैनन्। प्रकाशन बन्द गर्दाखेरि नेपाल झुक्यो, केपी ओली झुके भनेर त्यहाँनिर व्याख्या गरे। अनि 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 खुसी हुनुपर्ने ठाउँ छ त उनी आउँदाखेरि छैन। के गर्ने त अब त्यसो भए? छैन। अब यसमा चाहिँ के देखियो भन्दाखेरि एउटा ओलीजी अलिकति सिफ्ट भएको देखियो। ओलीजी सिफ्ट भएको देखियो, उनी इन्डियातर्फ झुके भन्ने देखियो घटनाक्रमले, त्यो देखाउँछ। घटनाक्रमले सरकार चाहिँ अलिकति सिफ्ट गरेको छ र सरकार चाहिँ त्यो जुन लिपुलेख लिपियाद्वारा कालापानीको लागि त्यसको इतिहास प्रकाशन गर्ने, त्यसमा चाहिँ तपाईँको हमला गर्ने, युद्ध गर्ने, त्यहाँ सेना राख्ने भन्ने हिजोको जुन अडानबाट ईश्वर पोखरेललाई अपदस्थ गरेपछि त्यो अडानबाट सिफ्ट गरेको देखियो नि। र त्यति मात्रै नभएर धेरै कुराहरू छन् यहाँभित्र। र चाहिँ तपाईँको कतिपयले यसलाई कसरी व्याख्या गरेका छन् भने एक थरी चाहिँ बुद्धिजीवीहरूले चाहिँ नि एमसिसीको लागि यो ओलीलाई एकदम विरोधमा लैजाने र ओलीलाई फेरि चाहिँ नि मोदी कहाँ पुर्याउने यो चाहिँ डिजाइन चाहिँ नि अमेरिकनहरूको हो र एमसिसीको डिजाइन हो। यो खेल के हो क्या? यिनै ओली हुन् जो मलाई इन्डियाले हटाउन खोज्यो प्रधानमन्त्रीबाट भन्थे हिजो। सारा नेपाली जनताले त्यसको पक्षमा साथ पनि दिए, केपी ओलीलाई तपाईँले दिनुभयो, सबैले दिए। तर अहिले त्यस यता उनले जे चिजहरू गरिरहेछन्, इन्डियन एम्बेसीले खुलिआम रूपमा कति करोडसम्म बाँड्न पाउने निर्णयदेखि आजसम्म रक्षा मन्त्रीको बर्खास्तीसम्म आउँदाखेरि त अर्कै लागिरहेछ विषय। फेरि यो के हुन लागेको? इन्डियन एम्बेसीलाई अर्को प्यारलल सरकार चलाउन दिएको भन्ने पनि कुरा आइरहेको छ। र यसले गर्दाखेरि चाहिँ एउटा रडाको मचिएको छ। यो चाहिँ प्यारलल सरकार, यो सरकार सिफ्ट गर्यो। बाबुराम भट्टराईको स्तरमा ओली जानुभयो। बाबुराम भट्टराईको स्तर भन्नाले सूर्यबहादुर बाबुराम भट्टराईको जे आरोप लाग्थ्यो उहाँहरूले जे गर्नुभएको थियो इन्डियनहरूलाई प्यारलल गभर्मेन्ट चलाउन, र इन्डियनहरूले यहाँ नगरपालिकादेखि लिएर हाई स्कुलदेखि लिएर कलेजदेखि लिएर हरेकलाई करोडौँ रुपियाँ बाँड्ने, राजदूतले गएर उद्घाटन गर्ने, भारत सरकार जिन्दाबाद भन्ने चाहिँ जुन हिजोको अवस्था थियो नि, त्यो अवस्था चाहिँ तपाईँको अहिले फेरि चाहिँ पुनर्बहाल गरिएको देखियो। अब भोलि इन्डियन सेना प्रमुख नेपालमा आउँदै गर्दा इन्डियन सञ्चार माध्यमले कुन ढङ्गले समाचार सम्प्रेषण गर्छन् होला त्यो त हामी एउटा अनुमान गर्न सक्छौँ। भले त्यो नहुन पनि सक्छ। न नेपाल भारत एकदम पुरानै मित्रतामा गए, हार्दिकता बढ्यो, सेनाले गर्यो भन्लान् कि भनेर आशा गर्न सकिँदैन। नेपाल झुक्यो इन्डियासँग, लिम्पियाधुरा इन्डियाकै हो भनेर स्वीकार्यो नेपालले भनेर भन्छन्। किन हिजै भनिसके यिनीहरूले एउटा त्यो पाठ्य पुस्तक प्रकाशन नगर्ने भन्ने बित्तिकै त्यसरी भनिसके। त्यो मेसेज उनीहरू अन्तर्राष्ट्रिय जगतमा दिन चाहन्छन्। अनि नेपालले किन यो काम गरिरहेछ? अहिले नेपालले किन गरिराखेका छ त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ तपाईँको के छ भने इन्डियनहरूले चाहिँ के गरिराखेका छन् भने उनीहरू ओलीलाई माफी दिनेवाला छैनन्। ओलीले जे इन्डियाको विरुद्ध काम गरे त्यसको लागि ओलीलाई कहाँ मौका पाउँ र बेइज्जत गरौँ भन्ने इन्डियनहरूको एक सूत्रीय चाहिँ धारणा बाहेक केही पाइँदैन। ओलीले हिजो चाहिँ तपाईँको अयोध्याको कुरा गर्नुभयो, हिजो ओलीले सांस्कृतिक साम्राज्यवादको कुरा गर्नुभयो, हिजो ओलीले चाहिँ तपाईँको चाहिँ इन्डियनहरूका अनेक प्रकारका अतिक्रमणको विरुद्ध चाहिँ पुरा देशलाई परिचालन गर्नुभयो। र ओलीबाट धेरै नेपालीहरूले अब एउटा चाहिँ नेपाल चाहिँ आफ्नो राष्ट्रिय अस्तित्वको लागि जुर्मिरहेको अवस्था
निर्माण भयो भनेर हामीले ओलीले एउटा नयाँ आशा जगाए भन्ने हामीले स्वयं त्यो कुरा एउटा त्यस्तो धारणा बनाएर हामी हिँड्यौँ। तर अहिले अचानक चाहिँ नै घटनाक्रमहरू हेर्दै जाँदा अलि तपाईँको म्याग्निफाई गरेर यो विषयलाई हेर्ने हो भने एउटा के देखियो भन्दाखेरि फेरि चाहिँ नै सूर्यबहादुर बाबुरामहरू चाहिँ जागेको, बाबुराम र सूर्यबहादुरको भूत जागेको यहाँ चाहिँ देखियो। जस्तो इन्डियाले अहिले सेना प्रमुखलाई पठाएर दिन खोजेको सन्देश के हो? उसले चाहिँ जबरजस्त अब लिम्पियाधुरा हाम्रै हो भन्ने नेपालले स्वीकार्यो भनेर सन्देश दिन खोज्यो कि अथवा नेपालसँग फेरि हाम्रो आत्मीय सम्बन्ध विस्तार हुन लाग्यो, विस्तार भयो, हामी अब जे छ कटुतालाई अन्त्य गर्दै वार्ताबाटै, छलफलबाटै, संवादबाटै हाम्रा बिचमा रहेका मिसअन्डरस्ट्यान्डिङहरूलाई, असहमतिहरूलाई अन्त्य गर्छौँ भनेर सन्देश दिन खोज्यो त? के हुनसक्छ त? किनभने इन्डियालाई पनि त ब्याकफायर छ नि। फेरि अहिले लिम्पियाधुरा हाम्रै हो भनेर नेपालले भनौँ भनेर उसले हावा पिट्छ भने त त्यसको फेरि उसलाई मूल्य महँगो पर्छ नि। नेपाली जनताले त त्यो कुरा स्वीकार्दैनन् नि त। होइन, त्यो कुरा पनि त इन्डियाले बुझ्या होला नि हाम्रोसित। तपाईँको प्रश्नमा नेपाल र भारत दुईटा अत्यन्त स्वतन्त्र र निर्णायक शक्तिको रूपमा तपाईँले प्रश्न राख्नुभयो। तर म विषयलाई त्यसरी हेर्दिनँ। अहिलेको संसार युनिपोलर, एउटा जुन सोभियत सङ्घको पतनपछि जुन युनिपोलर एउटा पोलिटिक्समा गए नि, र धेरैजसो पश्चिमा महाशक्तिहरूले यहाँ सबै कुराको निर्णय गर्छन्। र त्यही हिसाबले भन्ने हो भने लडाउने र मिलाउने, खेलाउने जुन अन्तर्राष्ट्रिय शक्ति छ नि, त्यसको खेलमा होइन अब इन्डिया र नेपाललाई कसरी जुटाउने हो। अब अहिले चाहिँ नि एउटा स्थितिहरू चाहिँ तपाईँको के छ भने इन्डिया चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चीन विरुद्ध, पाकिस्तान विरुद्ध, नेपाल विरुद्ध भड्काउ किसिमका काम गर्ने र तपाईँको हिजोको जुन साउथ इन्डिया के अरे साउथ एउटा एसिया ट्रिटी अर्गनाइजेसन थियो नि, जसको अगुवा पाकिस्तान थियो, त्यो ठाउँमा इन्डिया पुगेको छ। अहिले क्वाड भन्ने एउटा संस्था बनाइएको छ जसमा अस्ट्रेलिया, जापान, इन्डिया अथवा यी चाहिँ जति पनि अमेरिकन सेटेलाइट कन्ट्रीहरू त्यसका चाहिँ मेम्बर छन्। र इन्डो पेसिफिक पनि तपाईँलाई थाहा छ। इन्डो पेसिफिकको रणनीति र तपाईँको एसिया यो क्वाडको रणनीति अन्तर्गत के आइरहेको छ भन्दाखेरि यो साउथ एसियाको राजनीतिलाई तपाईँको धेरै हदसम्म अहिले अमेरिकाले निर्देशन गर्छ। अमेरिकाले नेपालमा पनि चाहिँ तपाईँको चाहिँ अब एमसिसी हालेकै छ, इन्डो पेसिफिक हालेकै छ, विभिन्न प्रकारका चाहिँ तपाईँको आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। यो परिप्रेक्ष्यमा नेपाललाई चाहिँ नि बिस्तारै चिप्ल्याएर इन्डियातिर र इन्डियासँग सरेन्डर गराउने किसिमको अमेरिकन रणनीति पनि हुनसक्छ। होइन, अहिले अर्को क्षेत्रीय राजनीतिका हिसाबमा पनि द्वन्द्वको अवस्था छ नि। पाकिस्तानसँग सराबार द्वन्द्व, उसको चीनसँग पनि करिब युद्धको अवस्थामा उनीहरू पुगेको अवस्थामा इन्डियन सेनापति नेपालमा आउनुको त यो त नेपालको मात्र चासोको विषय भएन नि त। अब यो त क्षेत्रीयकै चासोको विषय भयो कि यसको मिनिङ के हो? अब के गर्न खोजेको त? यो मामलामा नेपाल हाम्रो साथमा छ भन्ने सन्देश उसले चीन पाकिस्तानलाई पनि दिन खोज्यो कि? अब त्यसरी हेर्ने कि नहेर्ने? यसका त बहुआयामिक पाटाहरू भयो क्या? होइन, बहुआयामिक पाटा छन्। यसमा चाहिँ नि एउटा त सबभन्दा ठुलो गल्ती त चीनको छ। किनभने चीनको राष्ट्रपतिले यहाँ आएर धुलोपिठो पार्छु त भन्ने, तर चाइनाले केही गरेको देखिएन। हाम्रो फेभरमा चाइना चाहिँ हिजो जस्तो एउटा निश्चित डिस्टेन्समा बसेको थियो, अहिले पनि त्यस्तै छ। कुनै प्रकारको केही परिवर्तन यहाँको राजनीतिलाई, नेपाललाई स्ट्रेन्थन गर्ने, नेपाललाई बलियो बनाउने, नेपाललाई आवश्यकता पर्यो भने हर तरहले सघाउँछौँ भनेर भन्ने अवस्थामा चीनले चाहिँ नेपाललाई चाहिँ नि भरपर्दो किसिमले एउटा चाहिँ नि आड भरोसा नदिएको कारणले यो बिस्तारै केपी ओलीले यो चाहिँ नि सूर्यबहादुर बाबुराम हुन गइरहेका हुन् कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। केपी ओलीलाई नङ्ग्याउनका लागि नै पनि इन्डियाले यो अस्त्र प्रयोग गर्यो अहिले।
होइन किन अब यो ढङ्गले गएर भोलि चाहिँ नेपाल झुक्यो भन्ने ढङ्गले इन्डियाले प्रचार प्रसार गर्यो भनेदेखि त प्रधानमन्त्री ओलीले जनसमर्थन जे प्राप्त गर्नुभएको थियो त्यो पनि प्राप्त नगर्ने अवस्था रहन्छ। इन्डिया त यसै पनि बदला कुन ठाउँमा लिएर रिभेन्जको भावनामै छ प्रधानमन्त्रीमाथि र भोलि कुनै पनि बेला केपी ओलीको कुर्सी धर्म रहँदाखेरि उहाँलाई साथ दिने कोही पनि मान्छे नहोला जस्तो स्थिति बन्न सक्छ नि त भोलि। केपी ओलीलाई त्यो त त्यो के खेल्नुभयो प्रधानमन्त्रीले अहिले। केपी ओलीलाई एउटा चिज चाहिँ हो, पार्टीभित्र चाहिँ पटक पटक उहाँलाई बचाउने चाहिँ चिनिया राजदूतको सक्रियता त तपाईँलाई थाहा छँदैछ। हिजो चाहिँ केपी ओलीलाई बचाउने काम चाहिँ चाइनिजहरूले नै गरेका हुन्, तर त्यति हुँदाहुँदै जनबल थियो नि त, जनमत पनि थियो, चाइनाहरूको एउटा भूमिका थियो, तर त्यो भूमिका खेल्नेले पनि जनमतलाई त मूल्याङ्कन गरेरै भूमिका खेल्छ नि। भोलि इन्डियन सेनापति नेपालमा आए, त्यो आउँदाखेरि पनि सम्बन्ध सुमधुरतातर्फ जान सकेन, फिर्ता दिने कुरै उसले गरेन, बरु नेपालले स्वीकार्यो भन्ने ढङ्गले अन्तर्राष्ट्रिय बजारमा उसले डोली पिट्न थाल्यो र भोलि यावत नेकपाभित्र त सदाबहार कि चलि नै रहन्छ। त्यतिखेर यो केपी ओलीको कुर्सी धर्म रहँदाखेरि एकातिर जनताको पनि साथ नदिने तपाईँ बोल्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा केपी ओलीको कुर्सी बस्नु पऱ्यो भने त्यो अवस्थामा त तपाईँ पनि बोल्न सक्नुहुन्न र चाइनाले पनि नगर्ला भने त प्रधानमन्त्रीले त यो त डेन्जर गेम खेल्नुभयो त त्यो हिसाबमा। कि इन्डियाकै अनुकम्पामा अनि प्रधानमन्त्री बनेर बस्ने, जाँदाखेरि सूर्यबहादुर बाबुराम र केपी ओली बनेर जाने भन्ने विकल्पमा जानुभयो त अहिले केपी ओली भने। होइन त्यस्तो पनि स्थिति छ, तर भित्री यथार्थ के हो अहिलेसम्म बाहिर आएको छैन। उहाँले जुवा खेल्दाखेरि दसैँमा हामी खालमा बस्छौँ नि, कौडा खेल्छौँ, त्यहाँ कहिलेकाहीँ रिस्क लियो भने धेरै ठुलो पनि जित हासिल पनि गर्न सकिन्छ। त्यस्तो केही उहाँको दाउ छ भने भन्न सकिँदैन। अन्यथा होइन भने अहिले के देखियो भन्दाखेरि उहाँले आफ्नो प्रतिद्वन्द्वीमा बाबुराम र शेरबहादुरलाई देख्नु भएको छ, अरू त यस्तै हुन् भनेर जो जति पनि छन् नि। शेरबहादुर भन्दा नि अहिले त बाबुराम प्रतिद्वन्दी, शेरबहादुरको मूल्य छ। शेरबहादुरलाई त खुसीको बालटा आउनु सकिहाल्यो। छिप्ल्याउनका लागि उहाँ इन्डियाको आफू नजिक गएर उहाँले त्यो दाउ खेल्नु भएको हो भने भन्न सकिन्न। अन्यथा होइन भने बाबुरामलाई किन उकास्नुहुन्छ, उसले गर्ने काम मै गरिदिइहाल्छु नि अहिले भन्न खोजेको हो कि न प्रधानमन्त्रीले अहिले। तर त्यो कुरा चाहिँ उहाँको लागि साह्रै काउन्टर प्रोडक्टिभ हुन्छ, उहाँलाई धराशायी नै पार्छ। किन भन्दाखेरि केपी ओलीको जनमत भनेको उहाँले एन्टी इन्डिया सेन्टिमेन्टको जनमतमा बसेर उहाँ प्रधानमन्त्री बन्नु भएको छ, त्यो कुरा उहाँले भुल्नु हुँदैन हो। त्यो उहाँले भुल्नु भयो भने त्यो उहाँको लागि चाहिँ गम्भीर घातक हुन्छ र यस्तो प्रकारको एउटा खतरनाक गेममा उहाँ अगाडि बढिरहनु भएको देखिन्छ। बढिसक्नुभयो प्रधानमन्त्री, बढिसक्नुभयो। उहाँले यो सम्पूर्ण गरेको हेर्दाखेरि उहाँ चाहिँ एउटा डरलाग्दो गेम प्लानभित्र इन्ट्री गर्नुभयो र यसको परिणाम चाहिँ नि र यसले गर्दाखेरि के छ भन्दाखेरि अब चाहिँ नि चाइनाले चाहिँ आफ्नो पक्षका शक्तिहरू र भनौँ न यो चाहिँ कुनै शक्तिहरूलाई चाहिँ नि उसले अगाडि बढाउने बेला आएको छ। तर त्यस्तो कहीँ देखिँदैन। हामी त म पनि सडकमै छु, विद्रोहमै छु, विरोधमै छु, तर खोइ त इन्डियनहरूले त पटक पटक कुनै न कुनै रूपमा संवाद गरिरहेका हुन्छन्, तर चाइनिजहरूको चाहिँ कुनै संवाद कतैबाट आएको देखिँदैन। किन भन्दाखेरि उनीहरूले नेपालको चाहिँ राजनीतिमा खासै इन्ट्रेस्ट देखाएका छन् जस्तो मैले चाहिँ देखिरहेको। नेपाली नेताले विश्वासै कायम गर्न सकेन नि त। एउटा कुरो भनौँ त्यो पनि हो भन्छन्, व्यवहारले फेरि अर्कै कुरा गर्छन् भन्छन्। कम्युनिस्ट काम गर्छन् पश्चिमाहरूलाई अनुकूलता हुने गरी, अनि चाइनाले कसरी विश्वास गरोस् त भने त्यो पनि होला नि त एउटा पाटो त। सुन्नुहोस्, चाइनाले विश्वास गर्ने नगर्ने भन्ने कुरो के हुन्छ भन्दाखेरि नि, चाइनिजहरू चाहिँ विश्वास कसलाई गर्छन् भन्दाखेरि तपाईँको जस्तो चाहिँ नि एकदमै शत्रुतापूर्ण प्रकाशनहरू छन् भने पनि पैसाले किन्ने त हो नि भनेर भ्याट्टै किनेर आफ्नो पक्षमा पनि उतारिदिन्छन्। यहाँका कतिपय पब्लिकेसनलाई चाइनिजहरूले त्यसरी प्रयोग गरेको पनि देखियो। उनीहरूले के गर्छन् भने तपाईँको एउटा सर्टेन प्रकारको कसको कसरी कता मोबिलाइज गर्नुपर्छ। कोही कसैको थाई मित्र र शत्रु त हुँदैन र राजनीतिमा त तपाईँको हुनै सक्दैन। त्यसो भएको हुनाले कसलाई मित्र बनाउने, कसलाई परिचालन गर्ने भन्ने कुरो उनीहरू कहाँनिर उभिएका छन्। नेपालमा त नेपाल त तपाईँको कस्तो हो भन्दाखेरि लेफ्ट डेमोक्रेटहरूको देश हो यो। धेरै जसो नेपाली जनता पनि एकदमै लिबरल विचारका छन्, डेमोक्रेटिक विचारका छन् र प्याट्रियोटिक छन्।
नेपाली सेनामा पनि त्यस्तो धेरै तपाईँ मान्छेहरू देख्नुहुन्छ। नेपालको प्रशासनमा पनि धेरै जसो देशभक्त र इमान्दार मान्छेहरू छन्। र यो तपाईँले यो नेपाल भन्ने देश त्यसै बचेको होइन। दक्षिण एसियामा हेर्नुहोस् 50औं देशहरूको नक्सा बदलियो, तर नेपाल मात्रै टिकेको छ नि। आखिर चाहिँ तपाईँको रहले यहाँ चाहिँ नि तपाईँको कुनै समय 12,000 भन्थे, अहिले त उनीहरूका 24,000 तपाईँको रेगुलर एजेन्टहरू होलान्। तलब खाएर बस्ने, तलब खाएर बस्ने, अनुहार नेपालीको काम विदेशीको गर्नेहरू हुन् कि के हो? गर्ने। तर उनीहरूले केही लसार्न सकेका छन् त? छैनन्। किन भन्दाखेरि मूल रूपमा नेपालीहरू चाहिँ देशभक्त छन्। नेपालीहरूको राजनीतिक नेताहरूमा पनि तपाईँले देख्नुभयो। मैले भन्न खोजेको त्यही मर्म चाहिँ इन्डियाले अहिले बुझेको हो भने उसले त धेरैवटा ट्रायल गरिसक्यो नि। सिधा हस्तक्षेप गर्दाखेरिको परिणाम पनि बुझ्यो, त्यसको बुझ्यो, सबै परिणामहरू गरिसके पछाडि 24,000 या 50,000 मान्छेलाई किनेकै कारणले गर्दाखेरि मात्रै अब मैले मेरो अनुकूलको नीति नेपालमा लागू गर्न सकिनँ। मूलभूत रूपमा नेपाली जनताको मन राष्ट्रवादी छ, त्यो मन परिवर्तन नगराएसम्म मेरो इन्ट्रेस्ट लाग्न सकिनँ। त्यो भएर अब जनताको मन जित्नु पर्यो भन्ने ढङ्गले उसले आफ्नो स्ट्राटेजी परिवर्तन गर्दैन भनेर चाहिँ भन्न सक्छौँ त हामी? होइन, यसलाई सकारात्मक पाटोबाट हेर्दाखेरि क्या इन्डियनहरूले त्यो गर्दैनन्। इन्डियनहरू भनेको उनीहरूको सेट छ। उनीहरू के ठान्छन् भने अखण्ड भारत, सारा दक्षिण एसिया हाम्रो हो, यो नेपाल पनि हाम्रै देशको एउटा प्रान्त हो, यसलाई चाहिँ हामीले ढिलो चाँडो ल्याउने हो। त्यो हिसाबले उनीहरूले काम गरिरहेछन्। उनीहरूको आरएसएस फारएसएस यहाँ जति संस्था छन् नि त्यस्तै विचारले हिँडिरहेका छन् कि नेपाल चाहिँ हजारौँ वर्ष लामो इतिहास भएको देश हो र भारत 1947 मा बन्यो भन्ने कुरो उनीहरूलाई थाहै छैन। र उनीहरूले चाहिँ नि त्यो सेन्सै छैन उनीहरूलाई। इन्डियनहरूको चाहिँ तपाईँको कुराहरू गर्नुभयो भने उनीहरू चाहिँ त्यो ठ्याक्कै चाहिँ ब्रिटिसहरूले बनाएको दिल्ली छ नि, त्यो दिल्ली भनेको उपनिवेश विस्तार गर्ने बाहेक अरू नीति नै छैन। त्यसैले यति भनिदिनुहोस् न त, यो एउटा विषम परिस्थितिमा हामी छौँ कि नेपाली जनता अब एयरपोर्टमा फुल लिएर जाने कि ढुङ्गा लिएर जाने त? त्यसो भए नेपाली जनताले चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि उसले माफी मागेर आउँदैन भने लिपुलेख लिम्पियाधुरा र कालापानीबारे मैले जो बोलेको थिएँ त्यो म सच्याउँछु भनेर उसले भन्दैन भने र कुनै पनि तरिकाले उसले चाहिँ त्यसको सन्देश दियो भने बाहेक अन्यथा त ढुङ्गा लिएर जानु बाहेक केही पनि छैन। माफी नमागिकन यथा रूपमा उनी आयो भने त्यहाँ नेपाली जनताको हातमा ढुङ्गै हुन्छ। ढुङ्गै हुनुपर्छ। यदि उनले माफी मागेर आयो भने हामी फुल लिएर स्वागत गर्न पनि तयार छौँ। फुल त ऊ चाहिँ त मैले भने नि सेनाले त ठुलो गुण लगाएको छ होइन। र भारतको सुरक्षाकर्मीहरू चाहिँ धेरै जसो चाहिँ तपाईँको गोर्खा राइफलको चाहिँ नि लालन पालनमा बसेका छन्। नेपाललाई उनीहरूले आफ्नै आत्मीय एउटा चाहिँ आफ्नै घर जस्तो हिसाबले हेर्छन्। नेपाली भाषा उनीहरू बुझ्छन्। इन्डियाको सेनाभित्र भन्ने हो भने अर्कै प्रकारको संसार छ नेपाललाई हेर्ने, र यो कुरा चाहिँ उनीहरूलाई थाहा छ। र उनीहरूले चाहिँ भारत निर्माण हुँदा पनि गोर्खा राइफलमा जुन विद्रोह भएर उसलाई चाहिँ जुन समर्थन गरेको थियो नि यो आजाद हिन्द फौजलाई, यो इतिहास पनि अरूलाई बाहिरका मान्छेले बिर्सिसके, तर भारतीय सेनामा चाहिँ यो कुरा थाहा छ। र अब यहाँ अर्को एउटा नयाँ सृजनात्मक प्रयोग पनि हामीले गर्न सकौँला नि। त्यो बहस पनि अहिले भइरहेछ। हामी फुल लिएर पनि नजाने, ढुङ्गा लिएर पनि नजाने, चुच्चे नक्सा लिएर स्वागत गर्ने हामी इन्डियन सेना प्रमुखलाई नेपाल आउँदाखेरि, ताकि त्यो सबै इन्डियन च्यानलका क्यामेराले त्यसलाई कैद गरेर देखाओस् भन्ने एउटा नेपालीले त्यो सृजनात्मक प्रयोग गरौँ भनेर बहस गरिरहेछन् अहिले। त्यसमा तपाईँ त्यसलाई के भन्नुहुन्छ? समर्थन छ तपाईँको यो विषयलाई? होइन, त्यो विषयलाई समर्थन विरोध भन्दा पनि नेपालीले किन एउटा प्रयोग त भयो नि त। किनभने उनीहरूले नचाहेर पनि उनीहरूको क्यामेराका लेन्सले त्यो चुच्चे नक्सा खिचेर देखाउनु पऱ्यो क्या उनीहरूको टेलिभिजनमा। होइन, उनीहरूले खिचुन् नखिचुन्, उनीहरूले क्यामेराबाट पछि सम्पादन गरेर काटिदिन पनि सक्छन्, त्यसको केही अर्थ छैन। तर एउटा कुरो के छ भने एउटा देशभक्तिको भावनाले होइन अगाडि खडा भएर आफ्नो भित्र आत्मामा के छ, आत्मामा नेपाल छ, आत्मामा लिम्पियाधुरा छ भनेर देखाउने कुरो त श्रेष्ठ कुरो हो नि। त्यसलाई त सम्मान गर्नुपर्छ, त्यसलाई समर्थनै गर्नुपर्छ। जस्तो उनी त अहिले त अब सरकारले औपचारिक रूपमा जारी गरिसक्यो, भोलि त्यो भूमि फिर्ता ल्याउनलाई आलटाल गर्ला। तर यो चुच्चे नक्साको नाक काट्ने त केपी ओलीको हिम्मत त छैन।
जोसुकै आए पनि त्यो हिम्मत छैन, त्यो नक्सामा त आयो नि त। अब त हाम्रो पुस्ता पछिको पुस्ता 50 वर्ष 500 वर्ष लडाइँ गरेर पनि त्यो भूमि त हाम्रो ल्याउनेवाला छ। अहिले भूमि नल्याउन सकिएला, तर नक्सा त आयो नि त। नेपाल रहेसम्म, नेपालै रहेन भने भोलि अर्कै कुरा हो, तर नेपाललाई समाप्त गर्न सक्ने कोही माइका लाल छैन। यो विश्वको इतिहासबाट नेपाललाई कसैले मेटाउन सक्दैन। र नेपालको त्यो चुच्चे भूभाग छ नि, त्यो मेटाउने प्रयत्न गऱ्यो भने हामी टिस्टा काङ्गडामा जान्छौँ। यो कुरा पनि उनीहरूलाई थाहा छ। जस्तो टिस्टा काङ्गडामा जान्छौँ। ती मान्छे जहाँ आउँछन् उनलाई सम्मान गरेला, स्वागत गरेला, जे गरेला। अहिले त हाम्रो हरेक सरकारी कार्यालयमा त चुच्चे नक्सै छ। उनलाई नेपालको मानर्थ प्रधान सेनापति दिएला, त्यहाँ नेपालको नक्सा होला। नेपालको चुच्चे नक्सा मुनि नै बसेर उनले लिने हो नि त। त्यो त उनले चाहेर नचाहेर स्वीकार त भइहाल्यो। यसरी हामीले सकारात्मक रूपमा सोच्न पनि सकिएला, किनभने हामी त अतिथि देवो भव, ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भन्ने पूर्वीय दर्शनको त्यो सभ्यताबाट हुर्केको मान्छे, फराकिलो मन छ, ठुलो हृदय भएका, माफी दिन सक्ने, बदलाले होइन बदलिएर काम गर्न सक्ने भन्ने मुटु भएका नेपालीहरू हौ नि त हामी। त्यसरी हेर्ने कि नहेर्ने यसलाई? त्यसरी हेर्ने हो, हेर्ने नै त्यसरी नै हो। एक त माफी मागेर आवाज त्यो एउटा राम्रो अप्सन भयो, भएन भने पनि उनी त लज्जित यसै पनि छन् नि। उनको कोणबाट मात्र नभने हिजो चिनले उसका आएको भन्ने मान्छे अहिले लज्जित भएर नेपालको उसमा आउनु पर्यो। त्यो त कुटनीतिक जित त हाम्रो एक किसिमले हो नि त। यो ढङ्गले पनि यसलाई विश्लेषण गर्न सकिएला। नेपालमा आउनु पर्यो मात्रै होइन, नेपाली सेनाको कमान्डर इन चिफ भएपछि त नेपालको भूभागको रक्षाको दायित्व उसको पनि त भयो नि। नेपाली सेनाको कमान्डर इन चिफ भएपछि त्यो नेपाली सेनाको पनि मानार्थ सेनापति भएपछि ऊ त्यो दायित्वभित्र पर्छ। नेपालको लिम्पियाधुरा नेपाललाई फिर्ता ल्याउने दायित्वभित्र त्यो इन्डियाको फिल्ड मार्शल पनि पर्छ। फेरि अर्को कुरा, सधैँभरि हामी यो कटुतालाई राखेर पनि त बस्न सक्दैनौँ। एउटा न एउटा हिसाबमा त संवादमा जानुपर्ने, छलफलमा जानुपर्ने त बाध्यता पनि हाम्रो छ। त्यो हिसाबमा यसलाई सकारात्मक कोणबाट पनि व्याख्या गर्न सकिएला नि। खालि यसो उसो भन्नुभन्दा पनि चीन र भारतसँग चाहिँ हामी जसरी पनि संवादकै स्थितिमा रहनुपर्छ। आखिर मिल्नुको विकल्प छैन भने उनीहरू पनि आखिर नेपालबाट कोही त गएन। पहिला यो विषय आइसके पछाडि त पहिलो त इन्डियाबाटै मान्छे नेपाल आयो नि त। भन्नुको मतलब त उनीहरू हामीसँग मिल्न चाहन्छन् भन्ने एउटा अर्थ हो। अब भोलि यसलाई चाहिँ यहाँ आएर हुँ भनेर हल्ला गर्छ, नचाहिने कुरा गर्छ भने यसको असर हामीलाई होइन उनीहरूलाई नै पर्छ। सायद फेरि कहिल्यै नेपालीको मन इन्डियातर्फ फर्किँदैन होला। तिमीहरूले यति घात गर्दा पनि पटक पटक हामीले माफी दियौँ र हाम्रो त्यो माफीलाई कमजोरी सोच्यौ भने त नेपाली जनताले फेरि कहिल्यै माफी गर्दैनन् होला इतिहासमा। त्यो कुरो इन्डियाले बुझेको छैन होला। र नेपालले इन्डियाको बिचको सम्बन्ध भनेको यो एक प्रकारको चाहिँ नि एउटा परिवार बिचको सम्बन्ध पनि हो। र हाम्रा बिचमा चाहिँ नि यदि कटुता छन् भने हाम्रा बिचमा राम्रा कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि संवाद र आवत जावतको स्थिति चाहिँ बन्नु चाहिँ राम्रो छ। नेपालले त के छ भन्दाखेरि नक्सै जारी गर्नेवाला थिएन। नेपालले चाहिँ कुनै प्रकारको त्यसबारे चाहिँ कुरै गर्नेवाला थिएन। नेपालले त खालि नेपाल सरकार र भारत सरकारको बिचमा संवादको लागि अनुरोध गरेको र नेपालले त के गरेको थियो भने आफ्ना कुरा सबै त प्रभुत्व समूहमा राखिसकेका थिए नि। आखिर त्यसलाई स्वीकार गरेर अटल बिहारी वाजपेयीकै पारामा सन् 2004 मै चाहिँ नि नेपाल र भारतको चाहिँ नि यो सीमा समस्या समाधान गरिहाल्ने भनेर राज्य स्तरमा निर्णय भइसकेका कुरो अहिले मोदीले त्यसलाई पन्छ्याएर नेपालसँग डाइलेगै नगरेर कहिले कोरोना पछि भनेर कहिले के भनेर जुन केटाकेटी र केटाकेटीपन र किचलो देखाउनेपन देखाए नि हो, त्यसलाई चाहिँ चिर्दै यदि भारतका चाहिँ कुनै पनि एउटा उच्च स्तरको चाहिँ यात्रा नेपालमा हुन्छ भने त्यसले एउटा चाहिँ नि मोदीको नीति चाहिँ त्यहाँनिर अलिकति खजमजियो भन्ने कुरो त त्यसले पुष्टि गर्छ। त्यसैले मैले यस रूपमा लिएको हुनाले मैले अहिले ढुङ्गा लिएर होइन एउटा प्रेमपूर्ण तरिकाले नै उनलाई स्वागत गरेर एउटा आफ्नो कुरा चाहिँ अगाडि बढाउनु पर्छ। र यदि रक्षा मन्त्री हटाएर अथवा आफ्नो हामी विशाल हृदय भएका नेपाली फेरि एकचोटि माफी दिन तयार हुनुपर्छ। र यो उसले यसले गलत रूपमा बुझ्छ भने त्यो उसको कुबुद्धिको सजाय भोलि उसैले पाउँछ। त्यो अब त्यसको जिम्मा इतिहासलाई छोड्दै आजलाई महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।